वैशाखको 30 गते सन्दर्भ ब्याज दर निर्धारण गर्नुपर्छ भनेर पहिलो बैठक राखेका थियौँ र सन्दर्भ ब्याज दर निर्धारण समितिले पटक पटक गरी विभिन्न चार पटक सन्दर्भ ब्याज दर निर्धारण समितिको बैठक बस्यो। नियमावलीले दिएका सूचकहरूलाई सङ्कलन गर्यो र ती सूचकहरूको आधारमा टुङ्गोमा पुग्नका लागि सब कमिटी गठन गरियो, जसमा उपरजिस्ट्रार सदस्य सचिवको संयोजकत्वमा राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय मन्त्रालयको प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। उहाँहरूको सब कमिटीले दिएको सुझाव समेतलाई मध्यनजर गरेर जुन नियमावलीमा तोकिएका भारहरू छन्, सूचकहरू छन्, त्यसको आधारमा सन्दर्भ ब्याज दर निर्धारण समितिले पटक पटकको बैठकपछि 2076 सालको साउन महिनाको 16 गते अर्थात् हिजो बिहिबार बसेको बैठकबाट हामी अन्तिम टुङ्गोमा पुगेका छौँ। हामीले टुङ्गोमा पुग्नु अगाडि क वर्गका बैङ्कहरूको ब्याज दर, लघु वित्तहरूको ब्याज दर, केन्द्रीय विषयगत सङ्घहरूको ब्याज दर, राष्ट्रिय सहकारी महासङ्घले सिफारिस गरेको ब्याज दर र सन्दर्भ ब्याज दर निर्धारण समितिले देखेका अन्य विषयहरूलाई समेत आधार मानेर यसको तथ्यपरक गणना गरेर हामी एउटा निचोडमा पुगेका छौँ र त्यो निचोड अनुसार यो आधार र सामान्य भार समेतका आधारमा 2076 साल 4 महिना 19 गते अर्थात् पर्सि आइतबारको दिनबाट लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज दर 16% नबढ्ने गरी निर्धारण गरिएको छ। यसमा बचत र ऋणको ब्याज दरको अन्तर 6%भन्दा घटिरहने गरी सन्दर्भ ब्याज दर तोकिएको छ अर्थात् 16% उहाँहरूले सहकारी संस्थाहरूले ऋणमा ब्याज दर लिनुहुन्छ भने बचतमा न्यूनतम 10% दिनुपर्छ, त्योभन्दा बढी दिन पाइन्छ तर ऋणमा 16%भन्दा बढी लिन पाइँदैन। यस्तै गरी सहकारी ऐन 2074 दफा 51 बमोजिम सहकारी विभागका रजिस्ट्रारको संयोजकत्वमा रहेको समितिले गरेर यो निर्णय हामीले जारी गरेका छौँ। विशेष त सन्दर्भ ब्याज दर निर्धारण समितिमा रहने पदाधिकारीहरूको विवरण यसपछि यहाँहरूले प्राप्त गर्ने प्रेस विज्ञप्तिमा पाउन सक्नुहुनेछ। सन्दर्भ ब्याज दर निर्धारण गर्दा केही आधारहरू लिने व्यवस्था नियमावली 75 गरिएको छ। यो व्यवस्था अनुसार सन्दर्भ ब्याज दर निर्धारण समितिले सन्दर्भ ब्याज दर निर्धारण गर्दा बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था र सङ्घहरूको औसत ब्याज दर लिन सक्छ। दोस्रो भनेको सहकारी बैङ्कहरूको औसत ब्याज दर लिन सक्छ। तेस्रो भनेको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैङ्कहरूको औसत ब्याज दरलाई लिन सक्छ। अर्को ब्याज दरका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय निकाय नेपाल राष्ट्र बैङ्कले गरेका अध्ययन प्रतिवेदनहरूलाई लिन सक्छ। अर्को राष्ट्रिय सहकारी महासङ्घ विषयगत केन्द्रीय सङ्घहरूबाट प्राप्त सुझावलाई लिन सक्छ र अर्को सन्दर्भ ब्याज दर निर्धारण समितिले उपयुक्त देखेका अन्य आधारहरू समेत लिन सक्ने व्यवस्था नियमावलीको नियम 23 गरेको छ। यही प्रावधानलाई टेकेर हामीले सामान्यतया 3 सिद्धान्तहरूलाई अवलम्बन गरेर हामी यो अधिकतम ब्याजको सीमा 16% कायम गर्ने निर्णयमा पुगेका छौँ। विशेष त सिद्धान्तहरूमा बचतमा भारित औसत ब्याज दरभन्दा सामान्यतया बढी, ऋणमा भारित औसत ब्याज दरभन्दा सामान्यतया घटी, बचत र ऋणको ब्याज दरको अन्तर 6%भन्दा घटी हामीले तोकेका छौँ र यो सन्दर्भ ब्याज दर निर्धारणपछि सहकारी ऐनमा भएको व्यवस्था अनुसार हामीले प्रत्येक 3 महिनामा यो ब्याजलाई पुनरावलोकन गर्न सक्ने व्यवस्था रहेको छ। यो सूचना सार्वजनिक रूपमा प्रकाशित भइसकेपछि लागू हुन्छ। हामीले निर्णय गर्दा साउनको 19 गते अर्थात् पर्सि आइतबारबाट लागू हुने गरी निर्णय गरेका छौँ। यसबाट हाम्रो अपेक्षा भनेको सहकारी संस्थाहरूले लिने ब्याजको दर अत्यन्तै उच्च रहेको, जसले बचतकर्ताले आफ्नो बचतमा पाउनुपर्ने उचित प्रतिफल प्राप्त गर्न कठिनाई रहेको र कर्जामा ऋणीले तिर्नुपर्ने ब्याज दर उच्च हुँदा ऋणी मर्कामा पर्ने गरेको जुन व्यापक गुनासो थियो त्यसैको अन्त्यका लागि हामीले पहिलोपल्ट यो प्रयास गरेका हौँ। यो यस प्रयासमा यहाँसम्म आइपुग्नका लागि
यहाँ जस्तै संचार गर्ने अत्यन्त अधिकतम 16% भन्नुपर्छ 16% लिनुपर्छ भन्ने छैन, त्योभन्दा सहकारी संस्थाहरूले न्यूनतम लिनेछन् भन्ने अपेक्षा गरिएको छ। जुन सीमा छ 16% त्योभन्दा माथि जान पाइँदैन, त्यसको न्यूनतम जति पनि कायम गर्न सकिन्छ र यसको अन्तर दर चाहिँ स्प्रेड रेट 6%भन्दा बढी हुन पाउँदैन, अर्थात् ऋणमा 16% लिएको भए बचतमा 10% अनिवार्य रूपमा नै दिनुपर्छ, या ऋणमा 13% लियो भने बचतमा त्यसको 6% घटाएर दिँदा पुग्ने व्यवस्था कानुनले गरेको छ। त्यही व्यवस्थालाई विभिन्न सूचकहरूमा टेकेर हामी अन्तिम निर्णयमा पुगेका छौँ र यो ब्याज दर जुन साउनको 19 गतेबाट लागू भएपछि सहकारी संस्थामा देखिएका तमाम समस्याहरू, विकृतिहरू र ब्याज दरका सन्दर्भमा देखिएका गुनासाहरू न्यूनीकरण भएर जाने हामीले अपेक्षा लिएका छौँ।